आजको भिडियोमा हामीले निम्की अथवा नमकीन बनाउन ट्राई गर्यौं जसको रिजल्ट एकदमै नै राम्रो आएको छ। पसलको भन्दा पनि सफ्ट बनेको छ जुन चाहिँ हामीले एक्सपेक्ट नै गरेको थिएनौं। यहाँहरुलाई थाहा छैन भने हाम्रो फूड एक्सपेरिमेन्टल च्यानल हो। युट्युबको रेसिपीहरु हामीले घरमा ट्राई गर्दाखेरि कस्तो बन्छ त भन्ने कुरा हामी ट्राई गर्छौं। कुनै पनि रेसिपी यहाँहरुले ट्राई गर्नुभन्दा अगाडि हाम्रो भिडियो हेर्नुभयो भने यहाँहरुले गर्ने पोसिबल मिस्टेक्सहरु र त्यो रेसिपी ट्राई गर्दा आउने च्यालेन्जेसहरु यहाँहरुले थाहा पाउन सक्नुहुनेछ। आजको हाम्रो इन्ग्रेडिएन्ट्स एकदमै सिम्पल छ। घिउ र तेल गरेर मैले 50 ग्राम लिएको छु। 30 ग्राम घिउ र 20 ग्राम तेल रहेको छ। यहाँहरुले 50 ग्राम नै घिउ अथवा तेल लिन सक्नुहुन्छ। निम्की भनिसकेपछि अलिकति ज्वानो चाहियो र स्वादअनुसार नुन। हाम्रो आजको रेसिपीको इन्ग्रेडिएन्ट्स यति नै हो र हाम्रो मेन इन्ग्रेडिएन्ट रहेको छ मैदा। यो चाहिँ हामीले 200 ग्राम लिएको छौं। हामी हाम्रो फ्युचर भिडियोमा गहुँको पिठोबाट पनि हामीले यो रेसिपी ट्राई गर्ने छौं। सुरुमा हामी यसमा हाम्रो ड्राई इन्ग्रेडिएन्ट्स जुन कि हाम्रो नुन र ज्वानो रहेको छ त्यो राख्दै छौं। ज्वानोलाई चाहिँ यहाँले अलिकति माडेर राख्नुभयो भने राम्रो। यसलाई हामी मजाले मिक्स गरिसकेर अनि यसमा हामी घिउ राख्छौं। घिउलाई यहाँले पगालेर राख्नुभयो भने सजिलो हुन्छ। यहाँले घिउ र तेल एकैचोटी राखेर यसलाई मोल्न सक्नुहुन्छ। यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसमा लम्सहरु कुनै पनि डल्लोहरु रहनु भएन। पिठोसँग तेल र घिउ एकदमै मजाले मिक्स भएपछि अनि मात्र हामी अगाडिको प्रोसेस गर्छौं। राम्ररी मिक्स भइसकेपछि यसरी डल्लो पर्छ यहाँले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी लिन्छौं पानी। पानी चाहिँ यहाँले एकदमै थोरै थोरै राख्दै मिक्स गर्दै गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै सारो चाहिँदो रहेछ यसको लागि पिठो चाहिँ। हामीले रोटी बनाउने पिठो भनेको धेरै नै गिलो हुन्छ। यसलाई यहाँले एकदमै यो पिठो मुस्न नै गाह्रो हुने टाइपको भनेको यो पिठो चाहिँ डल्लो मात्रै परोस् त्यतिको सारो हुनुपर्छ। यहाँले त्यसरी चाहिँ यसलाई मुस्न पर्ने हुन्छ। हामीले यसलाई त्यस्तो धेरै मुसेनौं र हामीले यसलाई चाहिँ छोपेर राख्दियौ लगभग 10-15 मिनेटको लागि। 15 मिनेटपछि निकाल्दाखेरि अलिक सफ्ट पनि भएको हुन्छ र यसलाई हामीले अझै सफ्ट बनाउनलाई एकछिन मजाले मुस्छौं। अब यसलाई बेल्नु भन्दा अगाडि चाहिँ यहाँले आफ्नो साइजमा डल्लो बनाउन सक्नुहुन्छ। यसलाई हामीले बेल्नु भन्दा अगाडि छोपेर राख्नुपर्ने हुन्छ किनभने यो सुक्छ। बेल्ने सर्फेस अलिकति ठुलो भयो भने हामीलाई अलिक छिटो पनि हुन्छ सजिलो पनि हुन्छ काट्नलाई। हामीले चपिङ बोर्डमा काट्दै छौं। तल कपडा राख्यो भने चाहिँ चिप्लिँदैन र यसलाई चाहिँ हामीले सके जति ठुलो बेल्न सक्छौं। यहाँहरुको एरिया ठुलो छ र यहाँले बेल्न सक्नुहुन्छ भने एकैचोटीमा यहाँले बेल्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदमै सारो छ डो। त्यही भएर यहाँले हेर्न सक्नुहुन्छ यत्रो बिदि बेल्दाखेरि पनि यो खासै स्ट्रेच भएको छैन है। यो बेल्न एकदमै गाह्रो छ। यहाँले मजाले थिचेर यसलाई बेल्न पर्ने हुन्छ। हाम्रो पिठो राम्ररी मुछिएन भने चाहिँ यो फुट्ने सम्भावना हुन्छ। यहाँले यसको मोटाइ हेर्न सक्नुहुन्छ। हाम्रो पाकिसक्दाखेरिको आलु पराठा जति मोटो छ यो। अब यसलाई हामीले काट्नु पर्ने हुन्छ। काट्दाखेरि चाहिँ यो अलिकति बाक्लो छँदैछ। यसको एकदमै मसिनो स्ट्र्याप बनाउँछौं हामीले किनभने फुल्दाखेरि हाम्रो यो थिकनेस वाइज फुल्छ अनि हाम्रो चौडा यति राख्दाखेरि चाहिँ यो फुलिसक्दाखेरि लगभग एउटा फ्रेन्च फ्राइजको जस्तो शेपमा फुल्छ हैन। त्यो पनि धेरै वाइड काट्नु भएन। अथवा यो शेप भनेको यहाँहरुले आफ्नो स्टाइलले काट्न सक्नुहुन्छ। यो काट्नको लागि चाहिँ हामीसँग पिज्जा कटर भयो भने एकदमै सजिलो हुन्छ। हामीले काट्दाखेरि चाहिँ यो राम्ररी छुटिएको थिएन त्यही भएर मैले चाहिँ यसरी छुटाउन थालेँ हैन। तर यहाँले यसरी छुट्याइराख्नु पर्दैन। यो चाहिँ अननेसेसरी स्टेप हो। अब मेन प्रोसेस रहेको छ यसलाई फ्राई गर्ने। तेल चाहिँ हाम्रो मिडियम टु लो हिटमा हुनुपर्छ। हामीले तेलमा हाल्ने बित्तिकै मजाले फुर्ने खालको चाहिँ हुनु भएन। त्यो भयो भने चाहिँ हाम्रो यो त्यसरी बाक्लो हुन्छ भित्र पाक्दैन र क्रन्ची पनि हुँदैन। हामीले मिडियम टु लो हिटमा यसलाई बिस्तारै पकाउनु पर्ने हुन्छ। हामीले भाँडाबाट खनाउँदाखेरि चाहिँ मजाले हातले तानेर खनाउँदा हुन्छ त्यस्तो आत्तिनु पर्दैन। तेलमा गएपछि आफै सबै फिक्स हुन्छ। यसलाई चाहिँ हामीले तेलमा राख्ने बित्तिकै चाहिँ चलाउनु हुँदैन किनभने यो सेट भएको हुँदैन र यसको साइजहरु बिग्रिन्छ। यसको आकार बिग्रिन्छ बाङ्गोहरु हुने त्यस्तो हुन्छ हैन। यहाँले चलाए पनि बिस्तारै चलाउन सक्नुहुन्छ र थोरै तेल राख्नु भएको छ भने चाहिँ तल स्टिक भएर यसको चाहिँ एक साइड धेरै ब्राउन हुन सक्छ। त्यही भएर यसलाई हामीले मजाले चलाउनु पर्ने हुन्छ। सेट भइसकेपछि चाहिँ यसलाई हामीले एकदमै लो हिटमा पकाउनु पर्ने हुन्छ किनभने यसको भित्रसम्म पाक्नु पर्ने हुन्छ। एकदमै बाक्लो छ लगभग फ्रेन्च फ्राइजको साइजमा छ यो। अलमोस्ट 7 देखि 8 मिनेट हामीले यसलाई पकाउँदाखेरि चाहिँ यतिको कलर आएको छ। यसलाई हाम्रो ब्राउन हुनुभन्दा अगाडि नै निकाल्नु पर्ने हुन्छ किनभने यो तेल यसमा हुन्छ र हामीले निकालिसक्दा नै अझै यो अलिकति डार्क हुन्छ। निम्कीको फर्स्ट ब्याच रेडी भइसकेको छ। हेर्दै खाउँ लाग्दो छ र यो ठ्याक्कै बजारको जस्तै भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ कलर पनि एकदमै राम्रो आएको छ यसको। यसैगरी हामीले सेकेन्ड ब्याच पनि यसलाई काटेर फ्राई गर्यौं। सेकेन्ड ब्याच हामीले अझै कन्फिडेन्टली कुक गर्यौं यसलाई। ब्युटिफुल कलर र खाँदाखेरि पनि एकदमै मिठो छ।
यहाँहरूलाई म यो भाँचेर देखाउँछु, यहाँहरूले हेर्न सक्नुहुन्छ यसको साइज एकदमै पर्फेक्ट छ र एकदमै सफ्ट छ। यो बजारको भन्दा पनि सफ्ट छ, अचम्मको कुरा चाहिँ। अनि यो एकदमै लेयर छ, भित्रसम्म लेयर जस्तो छ, एकदमै क्रिस्पी। यहाँहरूले ट्राई गर्नुभएको कुनै रेसिपी बिग्रिएको थियो भने यहाँहरूले हाम्रो च्यानलभित्र गएर भिडियोजहरू हेर्नुहोस् र ट्राई गर्नुहोस्, यहाँहरू पक्कै पनि सक्सेस हुनुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। स्टे कनेक्टेड।